नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म समा थापा विविध चुनौतीका बीच केपी शर्मा ओली सरकारको 100 दिन पूरा भएको छ असोज 3 मा जब नयाँ संविधान जारी भयो त्यसपछि सिर्जित समस्यालाई हल गर्नमा वर्तमान सरकारको यो 100 दिनका अधिकांश समय खर्च भएको छ आक्रामक अभिव्यक्ति र प्रखर आलोचना व्यक्त गर्न सक्ने छवि बोकेका प्रधानमन्त्री केपी शर्मा ओली राज्य सञ्चालनको महत्त्वपूर्ण पदमा पुगेपछि त्यसैगरी प्रस्तुत होलान भन्ने अपेक्षा धेरैको थियो तर दिनानुदिन समस्याका पहाडले आम जनतालाई थिच्न थालेपछि जनताले बोली होइन व्यवहार चाहिरहेका छन् यो सरकारको 100 दिनलाई कसरी मूल्यांकन गर्ने सरकारका चुनौती केही सकारात्मक प्रयास पनि र उसका भूल के रहे यस बारे आज हामी विश्लेषण गर्ने प्रयास गर्नेछौ त्यसका लागि हामीसँग हुनुहुन्छ प्राध्यापक कृष्ण पोखरेल स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा धन्यवाद सुरुवातमा बताइदिनुस् सरकारको 100 दिन तपाईको नजरमा कस्तो रह्यो अब यो 100 दिन जनअपेक्षा अनुसार त पटकै रहेन एक लाइनमा भन्दा यही हो र तर फेरि के पनि छ भने सरकार बन्दै खेरि यी चुनौतीहरु थिए र अनि यी चुनौतीहरुलाई स्वीकार गरेर बनेको सरकार हो त्यसैले सरकारले यो बहाना गर्ने कि अब हिजोदेखि विरासतमा पाएको हो यो मधेस आन्दोलन भनेर वा अन्य कुरा नाकाबन्दी विरासतमा पाएको हो त्यसकारण हामी के गर्न सक्छौं भनेर त्यो असमर्थता जाहेर गर्ने अवस्था चाहिँ होइन किनभने सरकारमा आउनु भनेकै चुनौती स्वीकार गरेर आउने हो र यदि हल गर्छु भन्ने मनसाय हल गर्छु भनेर आउने हो जस्तो कि प्रधानमन्त्री आफै भन्नुहुन्छ म फोटो टाङ्नलाई आएको होइन भनेपछि त के गर्न आएको हो त्यसको रोड म्याप त अगाडि ल्याउनु पर्यो मधेस आन्दोलन अगाडिदेखि थियो भने त्यसलाई समाधान गर्ने रोड म्याप के त म हामी यति यति कुरा कन्सिडर गर्न सक्छौँ यो सक्दैनौँ भनेर भन्न सक्नुपर्ने हो त्यसै गरी नाकाबन्दीको सवालमा त्यसलाई समाधान गर्ने रोड म्याप के त कसरी समाधान गर्ने भन्ने कुराको बारेमा त काम गर्ने एउटा निश्चित मार्गचित्रका साथ अगाडि बढ्नुपर्ने हो त्यो हिसाबले हेर्दाखेरि चाहिँ के देखिन्छ भने अब अभाव छ महँगी छ आम जनताका लागि तर पहुँच भएकाहरूका लागि अभाव पनि छैन महँगी पनि छैन म त त्यो पढाउँदाखेरिको कुरा सम्झिन्छु कि एउटा विद्वानले के भन्छन् भने बजार क्यान्टिन मोडेल भन्छन् क्या त्यो भनेको के हो भन्दाखेरि आम जनताले चाहिँ बजारमा छोडिदिने आम जनतालाई बजारमा कालाबजारी छ भने त्यसैलाई बिहोरेर बस्नुपर्ने अनि जो पहुँचमा छन् उनीहरूले चाहिँ क्यान्टिनबाट सहुलियतपूर्ण हिसाबले सबै सामान सबै कुराहरू पाउने त्यो अवस्थातर्फ मुलुक गइरहेको हो कि जस्तो देखिन थाल्यो अब नि सरकारले जनअपेक्षा पुरा गर्न सकेन यो सर्वविदितै छ होइन तर नि सरकारले के गर्न सक्यो के गर्न सकेन यो अर्को पाटो होला सरकारको नियत चाहिँ तपाईँले कस्तो देख्नुभयो कस्तो पाउनुभयो समाधान गर्नका लागि समाधान उन्मुख छ सरकारको नियत गर्दा गर्दै पनि उसले चा भइरहेको छैन उसको हातमा केही छैन वा भनौँ अरू परिस्थितिहरू छन् प्रतिकूल नियत सरकारको कस्तो रह्यो सरकारको नियतमा त म कहीँ शङ्का गर्दिनँ किनभने हाम्रो जस्तो विकासशील मुलुकमा कोही मान्छे सरकारमा आउँछ भने ऊ त्यतिकै समय बिताउनका लागि सरकारमा आउँछ भन्ने कुरा त म मान्दिनँ त्यसैले त्यही हिसाबले पनि केपी ओली पनि जुन जुन मन्त्रालयमा उहाँ पहिला बसेर काम गर्नुभयो उहाँले आफ्नो ढङ्गले आफ्नो योग्यता ती ठाउँहरूमा प्रमाणित गरेकै हो त्यस कारणले गर्दा सरकारमा आउँदाखेरि काम गर्दिनँ भन्ने सोच राखेर अघि आएको भन्ने कुरा त म मान्दिनँ परिस्थिति अत्यन्त प्रतिकूल हुनसक्छ उहाँहरूले आकलन गरेको भन्दा बढी प्रतिकूल कहिलेकाहीँ त के हुन्छ भने यतिको कुरालाई म यसरी समाधान गर्न सक्छु भन्ने एक किसिमको आकलन हुनसक्छ तर के भने परिस्थिति चाहिँ त्योभन्दा अझ प्रतिकूल भएको हो जुन कुरा चाहिँ यस्तो भयो भनेर सबै कुरा भनेर हिँड्न नमिल्ने पनि होला सरकार प्रमुख भएको नाताले तर परिस्थिति चाहिँ प्रतिकूल भइराखेको त्यो स्थिति अब सरकारको चाहना भनौँ नियत सफा हुँदाहुँदै पनि यो सतहमा किन यति धेरै डरलाग्दा समस्याहरू एउटा प्रमुख प्रतिपक्षी मुख्य प्रतिपक्षी ठुलो दल सरकार बाहिर रहेर हो वा यो सरकार एउटा राष्ट्र प्रमुख त एउटा संस्थान हो एउटा व्यक्ति न हो सबै सिस्टम नै यति धेरै जेलिएको छ कि विकृति जताततै भएको कारणले गर्दा हरेक सरकारले हामी कहाँ डेलिभरी गर्न चुक्छन् के हो समस्या यसमा चाहिँ एउटा कुरा म बताउँछु हेर्नुहोस् अब सबभन्दा ठुलो दल सरकार बाहिर रहेको प्रभाव चाहिँ के हो भने सबभन्दा ठुलो मन्त्रीमण्डल बन्यो यदि सबभन्दा ठुलो दल पनि यो सरकारमा जस्तो एउटा उहाँहरू भन्ने गर्नुहुन्छ भद्र सहमति भएको थियो त्यो नेपाली कङ्ग्रेसले तोड्यो भनेर यदि भद्र सहमति भएको थियो र त्यो अनुसार यो सरकार बन्दो हो भनेदेखि एउटा कुरा त्यसको प्रत्यक्ष प्रभाव चाहिँ के हुन्थ्यो भने
यत्रो भारी भरकम मन्त्रीमण्डल बन्ने थियो उसले ऊर्जा पनि त सबै सरकार टिकाउनमै मात्र केन्द्रित गर्नु पर्थेन अरु तिर ध्यान दिन सक्थ्यो होला त्यही कारणले गर्दा के हो नि सबैभन्दा ठूलो दल संसदको सरकार बाहिर छ अनि हामी कहाँ प्रायः के देख्छौ भने जब सरकार बन्छ नि त्यो बनेपछि त्यसले अरु विकासका कामहरुलाई भन्दा पहिलो प्राथमिकता चाहिँ केलाई दिनुपर्ने अवस्था आउँछ भने यो सरकार ढल्छ कि भनेर आफ्नो आयुलाई लिएर सबैभन्दा बढी चिन्तित हुनुपर्ने अवस्थामा भएपछि के हुने भयो भनेदेखि डेलिभरीका अरू कुराहरूमा त्यसको असर फेरि देखिन्छ के भने अहिलेको सरकार पनि एकदम पूर्णतया होमोजेनियस भन्छ नि एउटै विचार एउटै सोच ठुलो चङ्क चाहिँ फेरि के छ भने वामपन्थीहरूको छ त्यस कारणले यो सरकार असफल हुँदाखेरि कालान्तरमा समयक्रममा चाहिँ के भने वामपन्थीहरू शासन गर्न सक्ने रहेनछन् प्रतिपक्षको रूपमा चाहिँ सफल भूमिका खेल्न सक्दा रहेछन् तर सरकारमा आएपछि चाहिँ उनीहरूले चाहिँ डेलिभर गर्न सक्ने रहेनछन् भन्ने एउटा गलत सन्देश जाने खतरा चाहिँ मैले देखिरहेको छु र पनि के छ भने सरकारमा विविध सोच भएकाहरूको हेट्रोजेनियस मानिसहरूको एउटा भिड सरकारमा छ सरकारले एकदम एकमना ढङ्गले काम गर्न सक्ने विचार अभिव्यक्त गर्न सक्ने अवस्था पनि देखिँदैन र सबैभन्दा ठुलो कुरा के हो भने मन्त्री हुँदा हिजो प्रतिपक्षमा हुँदाखेरि विरोध गर्न जान्नेहरू शासन गर्दाखेरि त सकारात्मक काम गर्नुपर्छ त्यसैले कयौँ नेताहरूको जाँच त के हुन्छ भने जब उनीहरू सरकारमा आउँछन् उनीहरूको क्षमताको परख हुन्छ अहिले हेर्दा के देखिन्छ भने कतिपय त्यस्ता नेताहरू जो अहिले सरकारमा आएका छन् उनीहरूबाट जे अपेक्षा जनताले गरेका थिए आफ्नो आफ्नो मन्त्रालयमै राम्रो काम गरे भने पनि त त्यसको समग्र प्रभाव त सरकारमा पर्छ त्यो कुरा देखिएको छैन कुनै कुनै सरकारमा फलानु मन्त्रीले राम्रो काम गर्यो कहिले अर्थमन्त्रीले कहिले ऊर्जा मन्त्रीले भन्ने हामी जुन अनुभूति गर्थ्यौँ विगतमा त्यो अहिलेको सरकारमा कसले गर्यो त भनेर खोज्ने हो भने बडा गाह्रो छ अब नि यो केपी सरकारले जनअपेक्षा अनुसार काम गर्न नसक्नुको कारण के देख्नुहुन्छ यही बहुरङ्गी सरकार हो वा ठुलो दल प्रतिपक्षी भएर बाहिर बसेका कारणले गर्दा हो बाह्य परिस्थिति हो किन यति धेरै आलोचित बन्न पुगेको यो सरकार होइन यो त के हो भने यो त गलेर खुरुखुरु भन्न सकिन्छ पहिलो कुरा त के हो भने यो सरकार असामान्य परिस्थितिमा बन्यो त्यो असामान्यता अत्याधिक कायमै छ तर त्यो हल गर्नका लागि चाहिँ सरकारले मात्रै हल गर्न सक्ने खालको समस्या छैन सरकारको तर्फबाट चाहिँ इमानदार प्रयास भएको पाउनु भएको छ हो नि सरकारको तर्फबाट प्रयास भएको चाहिँ देखिन्छ अब इमानदारी यो त कहिलेकाहीँ के हुन्छ भनेदेखि पढिरहेको छ तर अब जाँच दिएर रिजल्ट नआउँदैसम्म त जिरो रह्यो त्यो प्रगति जिरो हुन्छ त्यसैले हिजोसम्ममा के आइहाल्छ कि भन्ने जुन अपेक्षा थियो मधेस आन्दोलनलाई समाधान गर्नका लागि अग्रसर भएको सरकार प्रतिपक्ष मिलेर चाहिँ प्रयास भइरहेको थियो त्यो प्रयासले केही परिणाम दिन्छ कि भनेको कहीँ न कहीँ त्यो रिजिडिटी सरकारमा भएकाहरूमा कहीँ न कहीँ सोचमा त्यो एउटा सङ्कीर्णता अहिले पनि हावी छ जस्तो मलाई लागिरहेको छ होइन भनेदेखि त जे होस् यो अहिले यो समाधान गर्न सकिएन भने प्रतिपक्ष जिम्मेवार मानिँदैन जिम्मेवार को मानिन्छ भनेदेखि सरकार मान्छ यो हल गर्नमा जति सुकै सकारात्मक भूमिका प्रमुख प्रतिपक्षको भए पनि हल भयो भने त्यसको क्रेडिट कसले लिएर जान्छ भन्दा सरकारले पाउने हो यो कुरा त सरकारमा बस्नेहरूले जहिले पनि ध्यानमा के राख्नुपर्छ भने सफल भयो भने पनि उनीहरूको सफलता हो असफल भयो भने पनि उनीहरूको असफलता हो उसले त सबैलाई समेटेर लिएर गएर एउटा परिणाम दिन सक्नुपर्ने हो त्यो परिणाम दिन सकेको छैन बोलीमा कुरा ठुल्ठुला आइरहेका छन् तर के देखिन्छ भनेदेखि ती चाहिँ अब डेलिभर हुने अवस्था छैन बिए पढिरहेको विद्यार्थीले म आगौँ अर्को वर्ष चाहिँ एमए पास गर्छु भन्यो भने पत्याउँछ कसैले त लोड सेडिङको यस्तो अवस्था छ एक वर्षमा लोड सेडिङ मुक्त गरिदिन्छु भन्यो भने रोड म्याप दिनु पऱ्यो नि त के कुन परियोजना पाइपलाइनमा छ कहाँबाट कति बिजुली आउँछ कहाँबाट कति बिजुली आउँछ र त्यो आएर एक वर्षमा हामी यति उत्पादन गर्छौँ भन्ने रोडमाप सहित त्यो भन्ने हो भने पत्याउने आधार हुन्छ अब तपाईँलाई के लाग्छ यी आधारहीन योजनाहरू प्रधानमन्त्रीले सुनाउनु भएको हो होइन अब त्यो म आधारहीनै त भन्न सक्दिनँ किन त्यति जिम्मेवार ठाउँमा बसेर सारा सूचनाहरू सारा प्रक्रियाहरूको केन्द्रबिन्दुमा उहाँ हुनुहुन्छ भने उहाँलाई ती सबै कुराहरूको जानकारी छैन भन्ने त मलाई लाग्दैन तर कुरा के हो भने मलाई के लाग्छ या त मलाई के लाग्छ भन्ने कुरा पनि आम जनताले के अनुभूति गर्छन् भन्ने कुरा महत्त्वपूर्ण हो किनभने एट द इन्ड अफ द डे को हो त कसलाई सेवा गर्ने हो भने जनतालाई त्यसैले प्रधानमन्त्रीसँग त्यस्ता योजना छन् भनेदेखि जब यति सामाजिक सञ्जालमा अन्त यति ठुलो आलोचना भइरहेको छ भनेदेखि त उहाँले मैले यो त्यसै हावामा बोले होइन यो हो यी हेर्नुहोस्
नम्बर एक यो हो, नम्बर दुई यो हो, नम्बर तिन यो हो, यी कुराहरूका आधारमा मैले यो भने हो। ग्यास घर घरमा जान्छ, पाइपलाइनबाट जान्छ भने मैले भनेको आधार यो हो, यो हो, यो हो भनेर त क्याटेगोरिकली जनताको अगाडि राख्नु पर्यो। त्यो राखिएन भनेदेखि त जनता आधा सिलिन्डर ग्यास पाइरहेको छैन, र अनि त्यो जनताको सामु जब प्रधानमन्त्रीले यो भन्छ कि फिटिक्क तपाईँ स्विच अन गर्नुहोस्, ग्यास तपाईँको भान्सामा हुन्छ भन्दाखेरि त सुन्दाखेरि त बडा कर्णप्रिय लाग्ला, तर जनता ग्यास नपाएर उहाँ लखतरान परिरहेको अवस्थामा अनि कसरी पत्याउने? झन् त्यसले एउटा नकारात्मक तर एउटा सहज कुरा यो सरकारलाई के परेको छ तपाईँलाई बताउँछु। यो एक वर्षको भित्र के एक यो एक भनौँ 100 दिनको भित्रमा कहीँ सरकारको विरुद्धमा सरकारका यी जुन असफलता वा जुन कमी कमजोरीहरू छन् आम जनताका लागि देखिएका कमी कमजोरीहरू, त्यो कमी कमजोरीका विरुद्धमा कहीँ सडकमा कोही ओर्लेको छैन। यो त सकारात्मक हो। कारण चाहिँ के होला? राष्ट्रियताको मुद्दा पनि जोडिएका कारण नै होइन? कारण त के भन्दाखेरि अब उत्रेर पनि केही हुने स्थिति जनताले देखिरहेको छैन। स्थिति कस्तो छ भने त्यसरी सडकमा उत्रेर पनि केही भइहाल्ने अवस्था देखिएको छैन। अधिकांश दलहरू कि त सरकारमा छन्, प्रतिपक्ष आफ्नै महाधिवेशनमा लागेको छ। यो अवस्थामा त्यो सङ्गठित ढङ्गले सरकारका यी असफलता वा पर्फर्मेन्सका बारेमा सडकमा आएर आवाज उठाउने अवस्थामा जनता चाहिँ देखिएका छैनन्। तर हाम्रो जस्तो मुलुकमा, नेपालमा विशेष गरी, कुनै एउटा दलको अगुवाई नभइकन, कुनै एउटा पार्टीको झन्डा नउडिकन यस्ता जनताका सामान्य आधारभूत कुराहरू सरकारले पुरा गर्न सकेन भनेर उत्रिने कल्चर त छैन नि? फेरि त्यो त छैन, र पनि कहिलेकाहीँ त के हुन्छ भने स्पोन्टेनियसली आउँछ सडकमा। जस्तो अहिलेको अवस्थालाई म केसँग कम्पेयर गर्छु, राजनीतिक दलले नेतृत्व नगरिकन पनि कहिलेकाहीँ आउँछ नि त, त्यो स्थिति बेला बेलामा देखिएको छ। जस्तो राजदरबार हत्याकाण्डपछि जनता सडकमा आएन, आउँछ, नआउने असाध्य भएपछि त सरकार सडक जनता सडकमा आउँछ। तर प्रश्न के हो भनेदेखि हामी कहाँ अभाव छ? जस्तो नाकाबन्दी छ, मधेस आन्दोलनले गर्दा असहज परिस्थिति छ, तर यो स्थिति के हो भनेदेखि नि एउटा कुशल गृहिणीले अभावका बिचमा पनि परिवारका सबै सदस्यहरूलाई चित्त बुझाएर सबका आवश्यकतालाई पुरा गर्न सक्ने अभाव छ, त्यसका बिच पनि म्यानेज गर्न सक्छन्, परिपञ्च मिलाएर सबै गर्न सक्छन्। अब गृहिणी कुशल भएन भनेदेखि भान्सा बिग्रिन्छ। अहिलेको अवस्था चाहिँ के देखिन्छ भने त्यो कुशल गृहिणीको अवस्था आम जनताले के अनुभूति गर्नु पर्यो भने हाम्रो पीडामा सरकार हाम्रो साथमा छ, ऊ पनि पीडित छ, उसले पनि त्यही अभाव महसुस गरिरहेको छ जुन अभावमा हामी छौँ। तर त्यो नभएर सरकारमा बस्नेहरू चाहिँ एकदम ऐस गरिरहेको देखिने र आम जनता चाहिँ पीडित भएको देखिने अवस्था आयो भनेदेखि त त्यसले के हुने हो भनेदेखि त्यसले राजनीतिप्रति नै, राजनीतिक दलहरूप्रति नै जनतामा एउटा वितृष्णा आउने भयो र जनता अगाडि त देख्न सक्दैन। जनताले अहिलेको अवस्थालाई हिजोको अवस्थासँग तुलना गर्छ र के भन्छ भने अनि त्यो अवस्थामा ऊ बरु हिजोकै अवस्था पो ठिक थियो कि भन्नेतिर त्यतातिर एउटा निराशाको त्यो अभिव्यक्तितिर जनता जान सक्छ। अब यही बिचमा नि प्रधानमन्त्रीकै कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यक्तिगत जुन चरित्र छ नि त्यसले समस्याहरू समाधान गर्न कति सजिलो बनायो, कति अप्ठ्यारो पार्यो। एक थरी उहाँका आलोचकहरूले भन्ने गर्छन् कि उहाँका उग्र अभिव्यक्तिहरूका कारणले गर्दा नै अलिकति रिजिड बस्ने उहाँको जुन एउटा बानी छ भनौँ, त्यसले गर्दा समस्याहरू हल भइरहेका छैनन्। विशेष गरी मधेस केन्द्रित दलहरूप्रति अलिकति अनुदार भनेर पहिले नै उहाँ चिनिनु भएको थियो, त्यस्ता चिजहरूले पनि मद्दत गरेका छन् समस्यालाई त्यहीँ बाँधिराख्नको लागि। होइन, मलाई चाहिँ के लाग्छ भने एक्सट्रिमहरूको बिचमा नै समाधानको अवस्थाहरू हुन्छ, किनभने दुईवटा एक्सट्रिम अडान लिनेहरू अगाडिबाट टाढा भयो भने पनि जति टाढा हुन्छन् नि त्यो पछाडिबाट नजिक हुन्छन्, र अनि फेरि कुनै विषयमा सबैभन्दा एक्सट्रिम अडान लिनेले नै समस्या समाधान गर्न चाहिँ सहज कहाँ हुन्छ भनेदेखि उसले अलिकति कम्प्रोमाइजको एटिट्युड देखायो भनेदेखि त ऊभन्दा पर त कोही छैन, ऊभन्दा एक्सट्रिम अडान लिने कोही भएन भनेदेखि त अडान एक्सट्रिम लिनेसँग सौदाबाजी जुन लेनदेन हो नि त्यो संसारको अन्य मुलुकहरूमा पनि अन्य अवस्थाहरूमा पनि सहज देखिन्छ। त प्रधानमन्त्रीको मधेस आन्दोलनका बारेका अभिव्यक्तिहरूले अप्ठ्यारो पार्यो धेरै ठाउँमा, तर यता आएर मान्छेले त काम गर्दै सिक्दै पनि जान्छ, यता आएर उहाँको अडानमा त्यो एक्सट्रिम खालको कुराहरू देखिँदैन। जसरी उहाँले टेलिफोन गरेर सबैभन्दा त्यो मधेस आन्दोलनको पनि सबैभन्दा एक्सट्रिम सोच राख्ने नेतालाई टेलिफोनमा संवाद गर्नुभयो, के अरे बालोटारमा बोलाएर कुरा गर्नुभयो भनेदेखि त जेस्चर पोस्चरहरूमा त के देखिन्छ भने
त्यो अलिकति अनुकूलतातर्फ गएको अलिकति पोजिटिभ भएको त देखिन्छ तर उही कुरा के हो भन्दाखेरि अन्तत हेरिने भनेको के हो नि परिणाम हो जबसम्म परिणाम आउँदैन तबसम्म त श्रेय कसैले लिन सक्ने अवस्था त आउँदैन त्यही परिणाम चाहिँ किन निस्किरहेको छैन चाहे त्यो मधेस आन्दोलनको सवालमा होस् भारतसँगको सम्बन्ध सुधारका विषयमा होस् वा कालोबजारी रोक्ने विषयमा होस् यी परिणामहरू चाहिँ किन निस्किन सकिरहेका छैन होइन यसो छ कालोबजारी त मलाई के लाग्छ भनेदेखि कहीँ न कहीँ कालोबजारीले सरकारलाई अलिकति मतलब सास फेर्ने ठाउँ दियो जस्तो लाग्दछ जसरी नाकाबन्दी भएको थियो नाकाबन्दी त्यही अवस्थामा रहेको भए मुलुक यतिसम्म यसरी तपाईँ सडकमा जानुभयो भने त्यो इन्धन अभावको अनुभूति गर्नुहुन्छ र जाम उस्तै छ सबै कुरा छ जनता महँगोमा किनेर आइरहेका छन् तर आइरहेको छ त्यसैले त्यो कालोबजारी कहीँ न कहीँ सरकारले जानेर होस् वा नजानेर होस् त्यसलाई त्यसलाई कहीँ न कहीँ त्यसलाई उसले सहेको छ बेला बेलामा कारवाही गरेको जस्तो देखाए पनि त्यो सहेको किन छ भनेदेखि त्यसले कहीँ न कहीँ ब्रिदिङ स्पेस सरकारलाई अलिकति सास फेर्ने ठाउँ चाहिँ त्यसले दिएको छ सिलिन्डरहरू महँगोमा छ आइरहेको छ भनेपछि यो मुद्दालाई सरकारले खासै ठुलो रूपमा लिएको छैन त्यो सरकार चाहिँ कहाँ फोकस देखिन्छ भनेदेखि मधेस आन्दोलनमा फोकस देखिन्छ किनभने यो सबैको रुट भारतसँगको सम्बन्धको तार पनि त्यही मधेस आन्दोलनमा आएर जोडिन्छ भारतलाई पनि त्यो अवस्थाबाट निस्किन ऊ चाहिरहेको छ उसलाई पनि एउटा कहीँ न कहीँ सेफ ल्यान्डिङ चाहिरहेको छ भारतलाई किनभने यो नाकाबन्दीले भारतको अन्तर्राष्ट्रिय छविमा कहीँ सुधार गरेन भारतभित्रै पनि प्रतिपक्षले एकदमै नराम्रोसँग सरकारलाई घेर्यो यो अवस्थाबाट निस्किन चाहन्छ ऊ पनि सेफ ल्यान्डिङ खोजिरहेको छ तर कुरा कहाँ अड्किएको छ भनेदेखि त्यही मधेस आन्दोलनका आन्दोलनकारीहरू पनि सेफ ल्यान्डिङ खोजिरहेका छन् तर त्यो सेफ ल्यान्डिङ केलाई मान्ने मधेस आन्दोलनकारीहरूको सेफ ल्यान्डिङको एउटा कार्यसूची होला भारतको सेफ ल्यान्डिङको एउटा कार्यसूची होला सरकारको सेफ ल्यान्डिङको एउटा कार्यसूची होला त त्यसलाई कसरी मिसाएर विन विन जसलाई भन्छ नि त्यो सबैले जित्ने अवस्था ल्याउने हो त्यो गाँठो चाहिँ फुस्काउन सकिरहेका छैनन् अब नि हिजैकै बैठकमा पनि सहमति हुन्छ अब सहमति लिखित रूपमै आउँछ भन्ने खालका कुराहरू थिए तर बिना सहमति टुङ्गियो भन्ने खबर आएपछि यो के यो सहमति साँच्चीकै हुन लाग्यो हो अन्तिम समयमा एकले अर्कालाई गलाउने सक्दो धेरै लिउँ भन्ने फेजमा पुग्या हो सरकार र मधेसी मोर्चाको वार्ता वा के हो मलाई लाग्छ के भने लिने दिने कुरामा अलमोस्ट मिलिसकेको छ खालि कुरा के हो भने मोडालिटीको प्रब्लम छ मोडालिटीको प्रब्लम भनेको के हो भने जस्तो कि आन्दोलनकारी मधेसीहरू भन्छन् हामी उधारोमा होइन नगदमा चाहियो हामीलाई परिणाम भन्ने छ त्यो नगदको परिणाम पनि उनीहरू के कुरा पनि कन्सिडर गर्न तयार भयो भनेदेखि त्यो नगद भनेको पनि अहिले नै सबै कुरा ब्ल्याक एन्ड व्हाइट होइन तर त्यो प्राप्त गर्ने उपलब्धि प्राप्त गर्ने मार्ग चाहिँ स्पष्ट हुनु पर्यो त्यो उनीहरू त्यसैले संविधानमै यो कुरा आउनु पर्यो भन्ने अनुसूचीमै यो कुरा आउनु पर्यो भन्ने छन् ताकि हामीले पनि मधेसमा ए हामीले यहाँसम्म यो कुरा गरेर फेस सेभ गर्ने कुरा पनि आ र दोस्रो कुरा संविधानमै राखिसकेपछि सरकार र प्रमुख प्रतिपक्ष पनि बाँधिन्छ किनभने यो त संवैधानिक प्रतिबद्धता हो भन्ने राजनीतिक प्रतिबद्धता गर्न सरकार तयार छ संवैधानिक गर्न चाहिँ अब सरकार तयार छैन अब त्यसको कुरा त अब भोलि पर्सि यो समाधान भइसकेपछि आउला किन के भयो भनेर तर हेर्दा के देखिन्छ भने इस्युमा समा के अरे एक किसिमको सहमति भइसकेको छ मोडालिटीमा चाहिँ गएर किन त्यो मोडालिटीको चाहिँ फेरि त्यही फेस सेभिङसँग त्यसको रिलेसन छ र त्यो मोडालिटीमा चाहिँ गएर फेरि गाँठो परेको मलाई अनुभूति भयो हिजो बेलुका कुरा सुन्दाखेरि चाहिँ अब नि सरकारले आफ्नो 3 महिना पुरा गर्दै गर्दा सरकार सत्ता साझेदारको एउटा ठुलो दल ए नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले अब राष्ट्रिय सरकारको आवश्यकता छ भनेर बताउनु भएको छ के छ पृष्ठभूमिमा सरकारले एकपछि अर्का जनताका आकाङ्क्षा पुरा गर्न नसकिरहेको अवस्थामा यो सरकारको विकल्प खोज्ने बेला आएको हो यो कुरा त तपाईँलाई म प्रश्न भन्छु हेर्नुहोस् जतिखेर यो सरकार बन्ने बेला आयो त्यो बेला जुन भद्र सहमति टुट्यो त्यो टुट्ने बित्तिकै के भयो भनेदेखि यो सरकार चाहिँ 2 वर्ष चल्दैन चल्न प्रतिपक्षले दिँदैन भन्ने कुरा त त्यहीँ निश्चित भयो अब प्रश्न के छ भनेदेखि त्यो म यसलाई जोड्छु सत्ता साझेदार तपाईँले भन्नुभयो कुरा के छ भने जति काम गर्नु छ नि जस्तो संविधानमा प्रश्नसँग के लेखेको छ भने 2074 साल माघ 7 गते भित्र
नया संसद बनिसक्नु पर्छ त्यो नया संसद बनिसक्नु पर्छ भन्नुको अर्थ प्रदेश बनिसक्नु पर्छ प्रदेशको प्रदेश सभा बनिसक्नु पर्छ त्यसै एउटा राष्ट्रिय सभा बन्ने हो अनि प्रधान सरकार नया बन्नु पर्यो त्यसै गरिकन राष्ट्रपति नया बन्नु पर्यो सबै कुरा नया आउने भन्ने कुरा त त्यही संविधानको त्यो वचनबद्धताले दिन्छ र आजसम्मको 46 सालदेखि अहिलेसम्मको नेपालको राजनीतिक इतिहास हेर्ने हो भने नेपाली कांग्रेस कहिले पनि प्रतिपक्षमा बसेर चुनाव लडेका छैन कहिले पनि लडेका छैन त्यसैले यो सरकारलाई नेपाली कांग्रेसले दुई वर्षसम्म टिक्न दिन्छ भन्ने कुरा त म मान्दै मान्दिन अहिले महाधिवेशन छ महाधिवेशन पछि त कार्डहरू बिस्तारै खुल्दै जान्छन् एउटा पाटो यो छ अर्को पाटो के हो भनेदेखि जति कुराहरू कार्यान्वयन गर्नु छ राजनीतिक दलहरूको बिचको सबैभन्दा ठुलो समस्या हामी कहाँ के हो भने आपसी अविश्वास हो त्यो आपसी अविश्वासको व्यवस्थापन गर्न नसकुन्जेल सरकारले दुई वर्षभित्रमा गर्नुपर्ने काम गर्न सक्दैन पाँचवटा सांसद उठेर सदनमा अवरुद्ध गरिदिए अवरुद्ध हुनेमा अब प्रमुख प्रतिपक्ष नै अवरुद्ध गर्न अघि आसर्यो भने सरकारले काम गर्न सक्छ हो त यो स्थितिमा ढिलो चाँडो एउटा कुरा चाहिँ निश्चित छ कि या त यो समीकरण टुट्छ त्यो टुट्दाखेरि राष्ट्रिय सरकार बन्ने गरी टुट्न सक्छ या गिरिजाप्रसाद कोइरालाले ल्याउनु भएको एउटा मोडेल थियो पहिला जस्तो तेस्रो ठुलो दल प्रधानमन्त्री बन्ने संसारमा प्रायः हुँदैन तर नेपालमा दुई पटक त्यो प्र्याक्टिस भइसक्यो त्यो के हो भनेदेखि आफै प्रधानमन्त्री हुन अघि सर्यो भनेदेखि त अहिले यति धेरै मन्त्रालय पाएर बसिरहेको ए माओवादी किन निस्किन्छ सरकारबाट निस्किँदैन ऊ सरकारबाट निस्किनको लागि के हुनु पर्यो भने उसले योभन्दा राम्रो अवसर पाउनु पर्यो त्यसरी मैले देखेसमा दुईवटा मोडेल छ एउटा त तेस्रो ठुलो दललाई प्रधानमन्त्री अफर गरेर यो गठबन्धन तोड्ने नेपाली कङ्ग्रेस कि त्यहाँ जान्छ कि त के हुन्छ भनेदेखि कि त राष्ट्रिय सरकार बन्छ जस्तो कि प्रचण्डजीले भन्नुभयो र तेस्रो कुरो चाहिँ के छ भने यदि दुईटै कुरो सम्भव भएन भने पनि तेस्रो चाहिँ नेपाली कङ्ग्रेस त सरकारमा नगइकन चुनावमा जाँदैन अब नि हाम्रा तमाम समस्याहरू नि सरकार फेरबदल हामी अपेक्षा गर्छौँ नि एउटा सरकार आओस् यो सरकारले पनि पुरा गर्न सक्दैन अर्को सरकार आओस् त्यसले पुरा गरोस् भनेर सरकार परिवर्तन हुनसाथ हाम्रा समस्याहरू त फेरिँदैनन् जिउका त्यो हुन्छन् हामीलाई चाहियो के हो यो सरकार परिवर्तन हो वा संस्कार परिवर्तन चाहियो छ हामीलाई हामीलाई यो संस्कार परिवर्तन त हुनै पर्यो जस्तो संसदीय व्यवस्थाले जुन संस्कारको अपेक्षा गर्छ त्यो संस्कार हाम्रा राजनीतिक दलका नेताहरूमा त्यसको अभाव छ र फेरि जुन प्रकारको निर्वाचन पद्धति हामीले अहिलेको संविधानमा राखेका छौँ र जुन शासन व्यवस्था राखेका छौँ हामी के एकदम म अहिले नै तपाईँको अगाडि भविष्यवाणी गर्छु कि आउँदो 10 वर्षसम्ममा पनि नेपालमा कुनै सरकारले स्थायित्व पाउँदैन यो संविधान सरकारको स्थायित्व चाहिँ म देख्दिनँ किनभने कुनै पनि सरकार कुनै पनि पार्टीको बहुमत आउँदैन गठबन्धन सरकार बन्छ हरेक पार्टीमा प्रतिद्वन्दी प्रधानमन्त्रीका उम्मेदवारहरू छन् अनि ती सबले के चाहन्छन् भने सरकारलाई संविधानले त दुई वर्षमा चाहिँ अविश्वास प्रस्ताव ल्याउन पाउँदैन भन्यो तर गठबन्धन टुट्यो भने नि अब हामीले यस्तै स्थिर सरकार बन्ने खालको एउटा राजनीतिक मोडल सुनिसकेका छौँ त्यो लिपिबद्ध भइसकेका छ अब के त समाधान यत्तिकै अस्थिर सरकार सधैँ बनिरहन्छ अनि अस्थिर सरकारले विकास पनि दिन सक्दैन जनताका आकाङ्क्षा फेरि जहाँको त्यही के छ झनै म त प्रश्न भन्छु संविधानले जेसुकै कुरा व्यवस्था गरेको भए पनि संविधानले राजनीतिक दलका संस्कार बदल्न सक्दैन संविधानले नेताहरूको संस्कार बदल्न सक्दैन त्यो संविधानलाई कार्यान्वयन गर्ने भनेको त आखिर राजनीतिक दलहरूले हो नि जबसम्म तिनको संस्कार परिवर्तन हुँदैन तिनमा पावर सिकरको जुन धारणा छ शक्ति आकाङ्क्षी जुन मनोवृत्ति छ त्यसमा नियमन वा कन्ट्रोल हुँदैन तबसम्म त मैले त प्रश्न देखेको छु कि आउँदो 10 वर्षमा पनि यो मुलुकमा सरकार परिवर्तन त यही ढङ्गले भइराख्ने हरेक सरकारको पहिलो एजेन्डा चाहिँ आफूलाई कसरी टिकाउने रहन्छ हो त्यसले गर्दा जनता अझ निराश हुनलाई बाध्य हुने अवस्था चाहिँ यो शासकीय स्वरूप जुन हामीले अप्नाएका छौँ र निर्वाचन पद्धति जुन अप्नाएका छौँ त्यसले त त्यो अवस्था संविधान कार्यान्वयन भएपछि पनि भोलि संसदको निर्वाचन भएपछि पनि त्यो अवस्थाको निरन्तरता अब एकदमै छोटकरीमा अन्तिममा मलाई बताइदिनुहोस् हामी कहाँ हरेक सरकारले डेलिभरी गर्नबाट चुक्नुको कारण चाहिँ तपाईँले भने जस्तै शासकीय स्वरूप यस्तो भएर हो वा संस्कारको कमी हो वा हरेक चिज हरेक क्षेत्र नै असफल छ विकृति जहाँसुकै छ त्यसको छाया सरकारमा पर्छ के होइन यो त यसो हो हरेक सरकारले डेलिभर गर्न सकेन भनेर एकदम ब्ल्याङ्केट रूपमा
To syllable hunda ina. Three potak ko samvidhan sabha ko nirbhasak. Pachi antim ma ayeko samvidhan ta. Aba tyatro thulo uplabdhi ka rupma garna hunchha. Samvidhan aunle ta uplabdhi ho ni ta. Tara samay kati bityo hamile tyasko lagi. 7 saal mai thiyo ni samvidhan sabha ko kura ta. Tyo yati yo dui ta chunaw matra naherinus. 7 saal dekhi ko apeksha jun akanksha thiyo. Aile aera pura bhayo. Ta prashna ke ho bhane dekhi sarkarharule yesai garera rakhchan bhanne hoina. स्थिति के हो भन्दाखेरि हरेक सरकारले कोही पनि त असफल भएर जानका लागि को पदमा आउन चाहन्छ र डेलिभर गर्न त चाहन्छ नि तर अब के देखिन्छ भने समय उनीहरुको कार्यक्षमता यी कुराहरुमा चाहिँ तालमेल मिल्यो भने देखि डेलिभर गर्न सरकारले सक्ने हो त्यो नमिलेको अवस्थामा त दैनिक दिनका समस्याहरुलाई मात्रै ध्यानमा राखेर काम गर्न थालियो भने देखि त एस्तै हुन्छ हस समयका लागि धन्यवाद यहाँलाई पनि धन्यवाद मेरो कुरा राख्ने मौका दिनु भएकोमा One of you, Pradhyapak Krishna Pokharel, Sarkarko, Soyadin Pura Bhakoso, Sarkarko, Soyadin Kosturayuska, Lagi Agamedin, my Kikichinoti Hunison, in a beside my kindred to Heraz, Hamil Wasangakura Kanigoro, Kantipur Sumachar Zaricho, Kantipur Television, here they got Vula, Namaskar.